प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने सत्ता गठबन्धनको निष्कर्ष। प्रधानमन्त्री प्रचण्डको सचिवालयले भन्यो, राजीनामा माग्नु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय हो। प्रधानमन्त्रीको राजीनामा माग्दै आज पनि एमाले गर्यो राष्ट्रिय सभा अवरुद्ध। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने कुरा कल्पना पनि गर्न नसकिने माओवादीको स्पष्टीकरण। प्रचण्डको अभिव्यक्तिलाई अनावश्यक तोडमोड गरियो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको आपत्ति। मैले प्रचण्डलाई पछिल्लो 5 वर्षदेखि भेटेकै थिइनँ भन्दै सरदार प्रीतम सिंहको स्पष्टीकरण। एलिजा गौतमले अब सक्रिय राजनीति नगर्ने, हर्क साम्पाङलाई 10 वटा साबेल दिँदै गरिन् समाज सेवामा लाग्ने घोषणा। दशैं अघि कांग्रेसको नीति महाधिवेशन हुने महामन्त्री विश्वप्रकाश शर्माको घोषणा। ललिता निवास प्रकरणमा पक्राउ परेकाको रिट हेर्न नभ्याइने हुँदै स्थगित गरियो। सार्वजनिक जग्गा मास्न खोजेको भन्दै ललितपुर महानगर अगाडि प्रदर्शन। कास्की माछापुछ्रे 8 का वडा अध्यक्ष कुटपिटको आरोपमा पक्राउ। घरेलु श्रममा लगाइएका 2 बालकको काठमाडौँ महानगरले गर्यो उद्धार। प्रसारणमा निकिता पौडेलको नारी टेलिभिजन। एससी को परीक्षाफल आज सार्वजनिक हुँदै कसरी हेर्न सकिन्छ त नतिजा, यस बारेमा जानकारी दिनेछौँ। बेलायत पठाउने नर्स 5 वर्षपछि नेपाल फर्कानु पर्ने अनलाइन आवेदन दिँदै 15 दिन अघि पक्राउ परेका युवक नेपालगञ्ज कारागारमा मृत भेटिए। गुडिरहेको बसमा करेन्ट लाग्दा सल्यानमा बाबु छोराको मृत्यु। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज असार 21 गते बिहिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, प्रचण्डको राजीनामा माग्दै एमाले गरेको अवरोध, विभिन्न नेताहरूको प्रतिक्रिया। आज एससीको नतिजा सार्वजनिक हुँदै ग्रेडिङ सँगै नतिजा कसरी हेर्न सकिन्छ त यस बारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् समाचारको दैलो उघारौँ। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु नपर्ने सत्ता गठबन्धनको निष्कर्षको प्रसङ्गबाट। सत्ता गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने विपक्षी दलको कदम असंसदीय रहेको निष्कर्ष निकालेको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 7 दलको बैठकले प्रतिपक्षी दलको कदम असंसदीय रहेको निष्कर्ष निकालेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पनि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिबारे स्पष्टीकरण दिएको छ। प्रचण्डको सचिवालयले आज बिहिबार विज्ञप्ति जारी गर्दै सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डको अभिव्यक्ति बारे स्पष्टीकरण दिएको छ। अभिव्यक्तिलाई लिएर प्रचण्डको राजीनामा मागिनु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय भएको पनि विज्ञप्तिमा लेखिएको छ। पुस्तक विमोचनमा दिएको अभिव्यक्तिको प्रसङ्गलाई लिएर प्रमुख प्रतिपक्षी दलले नियोजित रूपमा संसद अवरोध गर्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न ल्याइएको विधेयक संसदबाट पारित नभई निष्क्रिय भएको पनि प्रचण्डको सचिवालयको गुनासो रहेको छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर नेकपा एमाले आज बिहिबार पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। दिउँसो 1 बजे बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। बैठकमा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रचण्डले मुलुकको सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म सदन चल्न नदिने बताएका छन्। गत सोमबार प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै अभिव्यक्ति दिएका थिए। प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले हिजो बुधबार पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध गरेको थियो। बैठक अवरुद्धपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमली सिन्हाले भोलि शुक्रबार 12:29 बैठक बस्ने गरी राष्ट्रिय सभाको बैठक स्थगित गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिने कुरा कल्पना समेत गर्न नसकिने बताएका छन्। सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले सदनमा जवाब दिने बताए। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्डको राजीनामा आउनु पर्ने अडान राखेको छ। उनले भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने कुरा कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नु भएको भन्ने बारे संसदमा
संसदमा आफ्नो विषयवस्तु राख्नुहुन्छ उहाँले त्यो धेरै वर्ष पहिलाको कुरा गर्नु भएको हो। अहिले त्यसलाई अघि बढाउन मिल्दैन। मिटर ब्याजी पीडित र भ्रष्टाचार विरुद्ध सरकार उभिएपछि एमाले प्रचण्डको राजीनामा मागेको पनि आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले सदनमा आफ्नो कुरा नराखी सदन अवरोध गर्नु ठिक नभएको पनि उनको टिप्पणी रहेको छ। यसैगरी उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई तोडमोड गरेर अनावश्यक हल्ला फिजाइएको बताएका छन्। प्रेस सेन्टर नेपाल भरतपुरले आज बिहिबार चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उप प्रधानमन्त्री श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई तोडमोड गरेर अनावश्यक हल्ला फिजाइएको भन्दै प्रचण्डको बचाउ गरेका छन्। बहुमतबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु संसदीय मान्यताको विपरीत भएको उनको भनाइ रहेको छ। फरक प्रसङ्गमा उनले मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भए पनि पीडितलाई न्याय दिने काम नरोकिने वाचा गरेका छन्। सरकारले गठन गरेको आयोग र जिल्लामा रहेको सहजीकरण समितिले आफ्नो कामलाई अघि बढाउने उनको भनाइ रहेको छ। उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम अघि बढाइरहेको तथा प्रहरीले अपराध अनुसन्धान र भ्रष्टाचार नियन्त्रणमा स्वतन्त्र ढङ्गले काम गरिरहेको दाबी समेत गरेका छन्। सरदार प्रीतम सिंहले आफूले पछिल्लो 5 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नभेटेको स्पष्ट पारेका छन्। पछिल्लो समय उनै प्रीतम सिंहको कारण प्रधानमन्त्री प्रचण्ड विवादमा तानिएका छन्। दाहालले सरकार सिंहको बारेमा लेखिएको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेको छ। तर सरदार सिंहले भने आफूले पछिल्लो समय प्रचण्डलाई नभेटेको जिकिर गरेका छन्। प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा सिंहले भने मैले प्रचण्डलाई नभेटेको 5 वर्ष भइसक्यो। अहिले पछिल्लो समय मैले पुस्तक विमोचनको लागि अतिथिको रूपमा बोलाउन भेटेको थिएँ। उनले आफू भारत नै नगएको पनि 4-5 वर्ष भइसकेको दाबी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य एलिजा गौतमले सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेकी छिन्। एलिजा पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी छिन्। धरान पुगेकी उनले मेरो हर्क साम्पाङको कामबाट प्रभावित भएको भन्दै आगामी दिनमा समाज सेवामा सक्रिय हुने उल्लेख गरेकी छिन्। एलिजा कलाकार पनि रहेकी छिन्। 2079 माघ 14 गते उनी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। हर्क साम्पाङको श्रम शिविर स्थल पुगेर उनले केही साबेल पनि सहयोग गरेकी छिन्। हर्क साम्पाङको तारिफ गर्दै उनले लेखेकी छिन् उहाँ प्रति सधैँ उच्च सम्मान रहेको छ। देश र जनताको लागि केही गर्छु भन्ने जो कोहीलाई पनि हर्कजी प्रेरणाको स्रोत हुनुहुन्छ। आज उहाँको श्रम शिविर स्थल पुगेर प्रत्यक्ष भेटवार्ता गर्ने अवसर मिलेको छ। म निकै खुसी छु। सो अवसरमा मेयर साहेबसँगै मैले पनि वृक्षारोपण गर्ने अवसर पाएँ। श्रम शिविरको लागि मैले आफ्नो व्यक्तिगत तर्फबाट 10 वटा साबेल पनि प्रदान गरेकी छु। यहाँहरूले पनि आफ्नो तर्फबाट साथ र सहयोग गरिदिनु हुन अपिल गर्दछु। उनले थपेकी छिन् दलको सक्रिय राजनीति गर्नेहरूलाई एकचोटि धरान आएर मेरो हर्कजीको काम हेर्न पनि अनुरोध गर्दछु। यसपटक म सामाजिक कामको सिलसिलामा धरान आएकी हुँ। मेरा आगामी दिन समाज सेवामा नै सक्रिय रहनेछन्। अहिलेलाई सक्रिय राजनीतिबाट विश्राम लिएको पनि यही पोस्ट मार्फत घोषणा गर्दछु। गौतम पछिल्लो समय एलिजा फाउन्डेसनबाट पनि सामाजिक काममा सक्रिय रहेकी छिन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेसको नीति महाधिवेशन आउँदो दशैं अघि हुने बताएका छन्। बिहिबार ललितपुरमा आयोजित जिल्ला सभापतिहरूको भेलामा उनले यही असार 27 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकपछि नीति महाधिवेशनको अभियान थालिने जानकारी दिएका छन्। उनले उपनिर्वाचनपछि नेता कार्यकर्तामा फरक भावना विकास भएको भन्दै त्यसरी लिनु नपर्ने बताएका छन्। कांग्रेसको क्रियाशील सदस्यता वितरणमा अपनाइएको अनलाइन प्रणालीका विषयमा परामर्श सहितको प्राविधिक जानकारी दिन जिल्ला सभापतिको भेला गरिएको थियो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटको सुनवाई आज पनि हेर्न नमिल्ने हुँदै स्थगित भएको छ। न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासमा परेको रिटको सुनवाई हेर्न नमिल्ने हुँदै स्थगित भएको छ। यो प्रकरणमा आफै जोडिएका न्यायाधीश रेग्मीको इजलासमा उक्त रिटको पेशी तोकिएपछि हेर्न नमिल्ने भएको हो। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक अध्यक्ष मिनबहादुर गुरुङ र धर्मप्रसाद गौतमका तर्फबाट सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। सो प्रकरणमा आफूहरूलाई कानुन विपरीत पक्राउ गरिएको उनीहरूको जिकिर रहेको छ।
सार्वजनिक जग्गा व्यापारिक प्रयोजनका लागि भूमाफियालाई ठेक्का दिएको भन्दै विभिन्न टोल सुधार समिति, टोल विकास समिति, क्लब तथा संस्थाहरूले ललितपुर महानगरपालिका अगाडि प्रदर्शन गरेका छन्। सार्वजनिक जग्गामा व्यापारिक कम्प्लेक्स बनाउन नदिने बताउँदै उनीहरूले मेयर र वडा नम्बर 12 का वडा अध्यक्षले गरेको निर्णय नमान्ने बताएका छन्। उनीहरूले जनताको भावनालाई कदर गर्दै सो ठेक्का रद्द गर्न माग गरेका छन्। आफूहरू सार्वजनिक जग्गा जोगाउन प्रदर्शनमा उत्रनु परेको बताएका छन्। प्रदर्शनकारीहरूले विभिन्न प्लेकार्ड सहित पुलचोक स्थित महानगरपालिकाको भवन अगाडि नाराबाजी गरेका थिए। कास्कीको माछापुछ्रे गाउँपालिकाका वडा अध्यक्ष राम गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। उपभोक्ता समितिका अध्यक्षमाथि कुटपिट गरेको आरोपमा वडा अध्यक्ष गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। वडा अध्यक्ष गुरुङ बुधबार आफै प्रहरीमा उपस्थित भएका हुन्। बुधबार आफूलाई कुटपिट गरेको भन्दै खोराको मुख उपल्लो इदी खोला माछापुछ्रे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले प्रहरीमा उजुरी दिए थिए। उनीमाथि कानुन बमोजिम अनुसन्धान अगाडि बढाइएको डीएसपी विकले जानकारी दिएका छन्। उक्त बाटो स्तर उन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपियाँ बजेट परेको थियो। विकासको काममा ढिलाइ गरेको कारण उपभोक्ता समिति सडकको विवादमा थुनामा जानु पर्ने रहेछ। म जनताको सेवा ढिला गर्नेहरूको विरुद्ध चौकी होइन जेल बस्न तयार छु। जय जनता गुरुङले प्रहरीसँग आत्मसमर्पण गर्नु अघि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। काठमाडौँ महानगरपालिकाले घरेलु श्रममा लगाइएका 2 जना बालकको उद्धार गरेको छ। महानगरले असार 17 गते सिना मङ्गल स्थित 2 घरहरूबाट घरेलु बाल श्रमिकका रूपमा राखिएको अवस्थामा उनीहरूको उद्धार गरेको छ। उनीहरूलाई घरबेटीले कुटपिट, गाली गलौज तथा अत्याधिक काममा लगाएर चरम यातना दिएको भन्ने खबर पाएपछि महानगरको टोली त्यहाँ पुगेको हो। उद्धारपछि 10 वर्षीय बालकले आफूलाई मालिकले घरभन्दा अलगै रहेको जस्ताको छानो भएको स्टोरमा सुताउने गरेको। बिहान 4 बजेदेखि नै घरको सरसफाई, लुगा धुने, भाँडा माझ्ने जस्ता कार्यमा लगाउने गरेको र विभिन्न वाहनामा चरम यातना दिने गरेको समेत बताएका छन्। उद्धार गरिएका बालकलाई अहिले अस्थायी संरक्षण गृहमा राखिएको महानगरले जानकारी दिएको छ। उनीहरूका परिवार पहिचान गरी शिक्षा, स्वास्थ्य, पालन पोषणको उचित प्रबन्ध हुने गरी परिवारको जिम्मा लगाइने वा परिवारमा उनीहरूको संरक्षण नहुने अवस्थामा वैकल्पिक शेयरको व्यवस्थापनका लागि प्रबन्ध मिलाइने पनि महानगरले जानकारी दिएको छ। घरबेटीलाई बाल श्रम नियमित तथा निषेध गर्ने 2056 बमोजिम कारबाही गरिनेछ। सरकारले 18 वर्ष भन्दा मुनिका बाल बालिकाहरूलाई बाल श्रममा नराख्न र अस्थायी संरक्षणकर्ताका रूपमा महानगरमा सूचीकृत हुन पटक पटक सूचित गर्दै आएको छ। नेपालको पहिलो महिला टिभी च्यानलको रूपमा नारी टेलिभिजन एचडीले बुधबारदेखि प्रसारण सुरु गरेको छ। बुधबार बाजुराको बुढीगङ्गा नगरपालिकामा एक कार्यक्रमको आयोजना गर्दै टेलिभिजनको औपचारिक रूपमा प्रसारण सुरु गरिएको छ। टेलिभिजनमा माइती घर र आजको नारी नामक कार्यक्रम प्रसारण गरिएको छ। नारीहरूको नसुनिएका कथा, नारी उत्पीडनको व्यथा, समाजमा नारीहरूको भूमिका र महत्त्व, समाज परिवर्तनमा नारीहरूको अग्रसरता जस्ता विषयलाई टिभीले प्राथमिकतामा राख्ने पनि बताइएको छ। समारोहमा उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टेलिभिजनको भिडहरूमा नारी टिभीले फरक उद्देश्य र महत्त्व राख्ने दाबी गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससी को नतिजा आज सार्वजनिक गर्ने भएको छ। बोर्डले नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुर्याएको र आज साँझसम्म सार्वजनिक गर्ने तयारी गरिएको जानकारी दिएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिका परीक्षणको काम सकिएपछि प्राविधिक काम पनि करिब सम्पन्न भइसकेको र नम्बर कम्प्युटरमा चढाउने, सम्परीक्षण गर्ने, रुजु गर्ने लगायत प्राविधिक कार्य भइरहेको जानकारी दिएका हुन्। उनले भने एससी को नतिजा आज साँझसम्ममा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेका छौं। प्राविधिक समस्या नआए आजै नतिजा सार्वजनिक हुनेछ। प्राविधिक समस्या आए मात्र भोलि पुग्ने हो, अन्यथा नतिजा आजै सार्वजनिक हुन्छ। त्यसकै तयारीमा हामी जुटेका छौं। बोर्डले अन्तिम पटक 2072 सालको पद्धति अनुसार नतिजा प्रकाशित गर्ने निर्णय गरिसकेको छ। नतिजा कसरी हेर्न सकिन्छ त भन्ने विषयमा एससी को नतिजा आउने भन्ने थाहा पाए लगतै विद्यार्थी तथा अभिभावक जति
सक्दो छिटो नतिजा हेर्न पाए हुन्थ्यो भनेर आतुर हुन्छन्, तर नतिजा कसरी छिटो थाहा पाउन सकिन्छ भन्ने जानकारी नहुँदा धेरै अभिभावक तथा विद्यार्थी यताउता भौतारिने गर्दछन्। राष्ट्रिय परीक्षा बोर्डले आज प्रकाशित गर्न लागेको एससीको नतिजा सहजै हेर्ने व्यवस्था गरिएको बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले जानकारी दिएका छन्। वेबसाइट, एसएमएस र आइभीआरबाट नतिजा हेर्न सकिने उनले जानकारी दिएका छन्। 1600 मा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा जान्न सकिने व्यवस्था गरिएको छ। यस्तै एसएमएस र इन्टरनेटको माध्यमबाट पनि नतिजा हेर्न सकिनेछ। परीक्षा नियन्त्रण कार्यालय र नेपाल टेलिकमको वेबसाइटमा नतिजा हेर्न सक्ने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। एसएमएस को लागि 1600, 31003, 34949, 35001 र 31064 मा डायल गर्न सक्ने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको वेबसाइट www.sc.gov.np मा गएर पनि नतिजा हेर्न सकिने बोर्डले जानकारी दिएको छ। सरकारले नेपाली नर्सलाई बेलायत पठाउनका लागि यही महिनादेखि अनलाइन आवेदन लिने भएको छ। नेपाल र बेलायत सरकार बीच भएको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना पारित गरेपछि नर्स बेलायत पठाउने बाटो खुलेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, बेलायत सरकारले संयुक्त रूपमा तयार पारेको सो कार्ययोजना मंगलबारको मन्त्री परिषद बैठकले पारित गरेको थियो। सोही अनुसार जुलाईदेखि नै आवेदन खुल्ला गर्ने गरी प्रक्रिया अगाडि बढाइएको मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार बेलायतमा काम गर्न स्टाफ नर्स, बीएससी तथा एमएससी नर्सहरूले आवेदन दिन पाउनेछन्। उमेर हद भने 20 देखि 45 वर्षसम्म राखिएको छ। सरकारी सेवामा रहेका नर्सहरूको हकमा सरकारको स्वीकृति लिएर आवेदन दिन पाइने बताइएको छ। बाँकेको नेपालगञ्ज कारागारमा एक युवकले जेल परेको 15 दिनमै कारागार भित्रै मृत फेला परेका छन्। जिल्लाको जानकी गाउँपालिका 6 का 23 वर्षीय निराज कुमार बानिया बिहीबार बिहान 5 बजे कारागारको बाथरुममा झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी दिएका छन्। बानिया असार 5 गते मात्रै पक्राउ परेका थिए। 2079 चैत 22 गते बाँके जिल्ला अदालतले डाँका चोरी मुद्दामा उनलाई 3 वर्ष कैद र 30,000 जरिमाना गर्ने फैसला सुनाएको थियो। यता फरार रहेका बानिया 15 दिन अगाडि मात्रै पक्राउ गरेका हुन्। अहिले पोस्टमार्टमका लागि बानियाको शव नेपालगञ्ज स्थित भेरी अस्पतालमा पठाइएको डीएसपी डाँगीले जानकारी दिएका छन्। दुखद खबर, सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको गंगादेव गाउँपालिका 4 का अन्दाजी 70 वर्षीय बलराम डाँगी र उनका छोरा अन्दाजी 40 वर्षका टोपलाल डाँगी रहेको सल्यान प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको चोरखोला भन्ने ठाउँ नजिकै विद्युतको तारहरू लत्रिएका थिए। तारले रा 1ख834 नम्बरको बसलाई छोएको थियो। बसलाई छुँदा करेन्ट प्रवाह भएको प्रहरीले जानकारी दिएको छ। यस्तै उक्त घटनामा सल्यानको छत्रेश्वरी गाउँपालिका 6 का अन्दाजी वर्ष 35 का महेन्द्र ओली घाइते भएको पनि प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।